सो हे गाइज वेलकम ब्याक टु आवर च्यानल है। हामीले HTML CSS र जाभास्क्रिप्ट सिक्ने सिरिजमा चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ के हेरेको थियौँ भन्दाखेरि चाहिँ जस्तै हाम्रो अब इररहरू हुन्छ हैन, ब्राउजर्सहरूको चाहिँ एक्सटेन्सनहरूलाई चाहिँ डेभलपर्स टुलहरू चाहिँ कसरी युज गर्ने, त्यसको बेनिफिटहरू र डिफ्रेन्ट ब्राउजरहरूको चाहिँ डिफ्रेन्ट कन्सोलहरू हुन्छ हैन, डिफ्रेन्ट डेभलपर्स टुलहरू हुन्छ, ब्राउजरमा कसरी लेख्ने भन्ने कुराहरूमा चाहिँ हामीले केही हेरेको थियौँ भने चाहिँ आजको भिडियोमा चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ हाम्रो बेसिक एउटा जाभास्क्रिप्ट प्रोग्राम स्टेटमेन्टहरू भनेको चाहिँ के हो है, बेसिक एउटा रुल्स हुन्छ हैन, जस्तै अब सेमिकोलनको कुराहरू हुन्छ, यो सबै एउटा बेसिक अलराउन्ड कुराहरूलाई चाहिँ म कलेक्ट गरेर चाहिँ आजको भिडियोमा चाहिँ यसलाई हेरौँ है। सो यसको लागि म के गर्छु त भन्दाखेरि चाहिँ क्विकली यहाँनिर चाहिँ tut41 भन्ने बनाउँछु, म tut41.html भनेर बनाउँछु है, र tut31.html बनाइसकेपछि म tut41.js भनेर बनाउँछु, किनकि यो दुईटा फाइलहरू चाहिँ म आज यसमा चाहिँ म काम गर्नेछु। र म यसलाई क्विकली के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो जुन जाभास्क्रिप्टमा हैन, जुन हाम्रो HTML फाइल छ, म HTML फाइलमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर म जाभास्क्रिप्ट बेसिक्स भनेर म लेख्छु है, र जाभास्क्रिप्ट बेसिक्स भनेर लेखिसकेपछि म यहाँ के गर्न चाहन्छु त हजुरलाई सबभन्दा सुरुमा म भन्न चाहन्छु हाम्रो जाभास्क्रिप्ट प्रोग्रामको बारेमा है। जाभास्क्रिप्टको प्रोग्रामको बारेमा भन्नलाई म के गर्छु भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट प्रोग्राम्स भनेर लेख्छु, र जाभास्क्रिप्ट प्रोग्राम लेखिसकेपछि म के गर्न सक्छु त भन्दाखेरि म यहाँ हजुरलाई लेखेर भन्न चाहन्छु एउटा जाभास्क्रिप्ट प्रोग्राम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट प्रोग्राम भनेको चाहिँ लिस्ट अफ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्रोग्रामिङ स्टेटमेन्टहरूको हो। जस्तै धेरै प्रोग्रामिङ स्टेटमेन्टहरूको लिस्टहरूलाई ग्रुपहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट प्रोग्राम भन्छौँ। सो म के भन्न सक्छु त भन्दाखेरि चाहिँ JS प्रोग्राम is JavaScript program is a list of programming statements and programming statements भनेको चाहिँ के भन्दाखेरि चाहिँ लिस्ट अफ के हुन्छ भन्दाखेरि चाहिँ प्रोग्रामिङ इन्स्ट्रक्सन्सहरू हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ कम्प्युटर प्रोग्राम इज अ लिस्ट अफ के हो, एउटा इन्स्ट्रक्सन हो। एउटा कम्प्युटर प्रोग्राम चाहिँ सबै के हो भन्दाखेरि चाहिँ एउटा पुरै कम्प्युटरको एउटा के भन्छ त्यसलाई बेसिक भनौँ या के भनौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ लिस्ट अफ इन्स्ट्रक्सन हो, जुन कुरा चाहिँ एक्जिक्युट हुनुपर्छ। सबै कुराहरू भनेको के हो, कम्प्युटर प्रोग्राम हो। अनि यही प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा हेर्दाखेरि चाहिँ हामीले यही प्रोग्रामिङ इन्स्ट्रक्सनहरू होइन, जुन एक्जिक्युसन हुन्छ, यो सबै कुराहरू चाहिँ के हो, हाम्रो एउटा स्टेटमेन्ट हो। सो हाम्रो स्टेटमेन्ट भनेको के हो, स्टेटमेन्ट्स आर द प्रोग्रामिङ इन्स्ट्रक्सन्स भनेर म लेख्न सक्छु है, र यति लेखिसकेपछि म प्रोग्रामिङ इन्स्ट्रक्सन्स हो। सो यो कुराहरू चाहिँ जाभास्क्रिप्ट प्रोग्राम भनेको चाहिँ के एउटा लिस्ट अफ प्रोग्रामिङ स्टेटमेन्टहरू, र जाभास्क्रिप्टमा चाहिँ अब प्रोग्रामिङ स्टेटमेन्टहरू लेख्ने चाहिँ डिफ्रेन्ट तरिकाहरू छ। म के गर्छु हजुरहरूलाई यहाँनिर स्क्रिप्ट ट्याग लगाएर अहिलेको लागि देखाउँछु, र स्क्रिप्ट ट्याग लगाइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ भन्न चाहन्छु कि के हुन्छ भन्दाखेरि चाहिँ जब हामी जाभास्क्रिप्ट लेख्छौँ, जाभास्क्रिप्ट लेखिसकेपछि हामीलाई चाहिँ के हुन्छ, एउटा सर्टेन के हुन्छ, हामीले चाहिँ एउटा स्टेटमेन्टहरू पास गर्नुपर्ने हुन्छ। जस्तै स्टेटमेन्टहरू चाहिँ हाम्रो के हुन्छ भन्दा डिफ्रेन्ट डाटा टाइप्सहरू, अपरेटरहरू, एक्सप्रेसनहरू है, किवर्ड्सहरू चाहिँ हुन्छ, जस्तै कमेन्ट्सहरू हुन्छ। यो सबै कुराहरूको चाहिँ एउटा कम्पोजिसन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा जाभास्क्रिप्ट स्टेटमेन्ट्स हो। र जाभास्क्रिप्ट स्टेटमेन्ट्सहरूलाई चाहिँ जस्तै म के गर्न सक्छु त भन्दाखेरि चाहिँ म भेरिएबलहरू बनाउन सक्छु, सपोज भेरिएबल ABC भन्न सक्छु होइन, र म यसलाई चाहिँ सेमिकोलनले चाहिँ यो एउटा लाइनलाई चाहिँ इन गर्न सक्छु। त्यस्तै म के गर्न सक्छु, लेट A इक्वल्स 5 भन्न सक्छु होइन, लेट A इक्वल टु 5हरू भन्न सक्छु। यो कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेमिकोलनको कुरा है, र सेमिकोलनको कुरा गर्दाखेरि चाहिँ म यहाँ सेमिकोलन भनेर लेख्छु। सेमिकोलन भनेको चाहिँ के हो, एभ्री स्टेटमेन्ट्स इन्ड विथ के भन्दाखेरि चाहिँ सेमिकोलन। जब कुनै पनि स्टेटमेन्टहरूलाई चाहिँ हजुरलाई इन गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सेमिकोलन दिएर चाहिँ हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यो स्टेटमेन्टलाई चाहिँ हामी इन गर्न सक्छौँ। सो यो कुरा चाहिँ हाम्रो सेमिकोलनको कुरा छ। र जाभास्क्रिप्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अननेसेसरी चाहिँ हाम्रो व्हाइट स्पेसहरू हुन्छ। सपोज म यहाँ के गर्छु, लेट A इक्वल टु, म सपोज यहाँ यति धेरै स्पेस दिएर म यहाँ
के गर्न सक्छु त भन्दा एउटा स्ट्रिङ पनि पास गर्न सक्छु हैन। सो म यहाँ चाहिँ यहाँ के गर्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ म a = 8 भनेर लेख्छु र यति लेखिसकेपछि चाहिँ यु क्यान सी यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो धेरै स्पेस छ नि हैन। म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर क्विकली के गर्छु भन्दाखेरि चाहिँ जाभास्क्रिप्ट removes or ignore the unnecessary white spaces भन्छु म। व्हाइट स्पेसेस भनेको ग्यापहरु है र यसलाई म कपी गर्छु। लेट a = यति छ। म अहिले लागि लेट a = को लागि म यसलाई यति बन्द गरिदिन्छु हैन र म यहाँ के गर्छु console.log a भनेर राख्छु म। यति भनेर राखिसकेपछि हाम्रो ब्राउजरमा चाहिँ के हुनुपर्छ एज यु क्यान सी मैले सेभ गर्ने बित्तिकै चाहिँ हाम्रो यहाँ व्हाइट स्पेसेस चाहिँ हटेको छ। मैले सेभ गर्छु र सेभ गरेर हाम्रो यसलाई म के गर्छु ओपन विथ लाइभ सर्भर गर्छु र मैले लाइभ सर्भर अन गरेको छु। यति गरिसकेपछि एज यु क्यान सी म यहाँ इन्स्पेक्टमा गएर चाहिँ के गर्न सक्छु त भन्दाखेरि जुन हाम्रो कन्सोल छ कन्सोलमा गएर चाहिँ अनकट सिन्टेक्स एरर आइडेन्टिफायर a हैज अलरेडी बीन डिक्लेयर भनेछ। सो म के गर्न सक्छु मेरो यहाँ a चाहिँ अलरेडी ओके मैले यहाँ भेरिएबल गरेर गराएको छु है। सपोज मैले यहाँनिर लेटको ठाउँ मैले भ्यार a = चाहिँ a एड गरेँ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ a चाहिँ अहिले चाहिँ प्रिन्ट भएको छ। मैले यहाँनिर भेरिएबल यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले अलरेडी त्यहाँ माथि भेरिएबल चाहिँ डिक्लेयर गरिसकेपछि मैले यसलाई एड गर्न सक्छु र हाम्रो यहाँ a प्रिन्ट भएको छ एज यु क्यान सी। सो यो कुरा चाहिँ हाम्रो के थियो सेमिकोलन्स र व्हाइट स्पेसेस अननेसेसरी व्हाइट स्पेसेसहरु थियो है। सपोज अब के हुन्छ भन्दाखेरि चाहिँ जाभास्क्रिप्टमा चाहिँ अब लाइनहरु ब्रेक गर्नु पर्यो भने हैन लाइन लेन्थहरु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एज एउटा सिम्पल नट सिम्पल बट एउटा जेनरली के हुन्छ भन्दाखेरि डेभलपरहरुले चाहिँ अराउन्ड 80 लाइन्स अफ क्यारेक्टर 80 क्यारेक्टर्सको चाहिँ कोड भइसकेपछि चाहिँ जेनरली के गर्छन् भन्दाखेरि चाहिँ डेभलपरहरुले चाहिँ लाइन ब्रेकहरु गर्छन्। यो चाहिँ एउटा फ्याक्टको रूपमा चाहिँ रहेको छ। यो फ्याक्ट मैले शेयर गरेँ हजुरसँग चाहिँ 80 क्यारेक्टर्समा चाहिँ लाइन कोड भयो भने चाहिँ त्यो चाहिँ एभोइड गर्छन् है। सो के हुन्छ भन्दाखेरि चाहिँ यदि यो कुराहरु छ 80 लाइन्स अफ कोडमा लाइन ब्रेक गर्न सकिन्छ कोडलाई ब्रेक गर्न सकिन्छ यही कुराहरुलाई सिमिलर कुराहरुलाई चाहिँ हामी लेख्न सक्छौं। सपोज हजुरले चाहिँ धेरै ब्राउजरहरुमा धेरै जब कुनै पनि वेबसाइटको पेज सोर्सहरु खोल्नुहुन्छ त्यो बेला त्यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ जाभास्क्रिप्ट स्टेटमेन्टहरुलाई चाहिँ विदाउट सेमिकोलन चाहिँ इन्ड भइरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ इन्ड विदाउट सेमिकोलन हामी इन्ड गर्न सक्छौं बट दिस इज हाइली रिकमेन्ड दैट यु शुड युज सेमिकोलन है। सेमिकोलन युज गर्नु चाहिँ धेरै हाइली रिकमेन्ड कुराहरु हुन्छ। त्यसै अब जाभास्क्रिप्टमा कोड ब्लकहरु भन्ने हुन्छ कोड ब्लकहरुलाई चाहिँ हजुरले युज गर्नु सक्नुहुन्छ। सपोज म के गर्न सक्छु त भन्दाखेरि चाहिँ हाम्रो यो जति पनि छ यो सबै कुराहरुलाई म अहिले लागि चाहिँ यहाँ कन्सोलमा यसलाई हटाइदिन्छु र म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ एउटा प्याराग्राफ लिन्छु जसको आईडी चाहिँ के होस् भन्दाखेरि चाहिँ म p1 भनेर राख्छु। म p1 भनेर राखिसकेपछि यसको आईडी को भित्र म हेलो भ्युअर्स भनेर राख्छु म। र सपोज अब मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँ के गर्न सक्छु र यो चाहिँ कहिले होस् भन्दाखेरि चाहिँ हेलो भ्युअर्स भन्ने चाहिँ म यहाँनिर बटन एउटा राख्छु। बटनमा म यहाँनिर के गर्न सक्छु त भन्दाखेरि चाहिँ अब मैले यहाँनिर डिफ्रेन्ट कुराहरु चाहिँ मैले यसमा फायर गर्न सक्छु है। सपोज म यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ म हामीसँग एउटा अनक्लिक भन्ने के हुन्छ अनक्लिक भन्ने चाहिँ एउटा इभेन्ट एट्रिब्युट गर्ने चाहिँ एउटा एट्रिब्युट हो। अनक्लिक भन्ने चाहिँ हाम्रो जाभास्क्रिप्टको इभेन्टहरुलाई फायर गर्ने चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ हाम्रो एउटा एट्रिब्युट हो। सो यो फायर गरिसकेपछि चाहिँ अब यसमा चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँ एउटा माई फंक्सन भनेर म एउटा फंक्सन बनाउँछु है। र यो फंक्सन चाहिँ जब यो बटनमा चाहिँ के होस् भन्दाखेरि चाहिँ क्लिक मी भनेर म राख्छु र क्लिक मी भनेर राखेपछि म के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन यो हेलो भ्युअर्स छ यो हेलो भ्युअर्सलाई चाहिँ म चेन्ज गर्न सक्छु। सो यो कसरी म गर्न सक्छु भन्दाखेरि चाहिँ यसको लागि चाहिँ डिफ्रेन्ट कुराहरु हुन सक्छ। हामीले यसलाई डिफ्रेन्ट तरिकाले चाहिँ हामी यसलाई एचिभ गर्न सक्छौं हैन। र सबैभन्दा भने मेन हामी यसलाई गर्न सक्ने भनेको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब मैले यहाँनिर माई फंक्सन भन्ने एउटा फंक्सन बनाइसकेको छु जाभास्क्रिप्टमा भनेपछि अब हामीले के गर्नुपर्छ जाभास्क्रिप्टमा एउटा फंक्सन चाहिँ बनाउनु पर्छ। र सो म यहाँ के गर्छु म फंक्सन बनाउनको लागि यो फंक्सनको कुराहरु हामी पछि गर्ने छ है डोन्ट वरी। म फंक्सन भन्छु र माई फंक्सनलाई म लिएर आउँछु। अहिले लागि म माई फंक्सन हाम्रो जुन छ
माई फंक्सन म एउटा बनाउँछु र यो फंक्सनको कुरा नलिनु होला है, टेन्सन नलिनु। फंक्सन हामी यसलाई डिटेलमा हेर्नेछौँ। हाम्रो जब फंक्सनको हामी गर्नेछौँ यो फंक्सनको ट्युटोरियलमा हामी यसलाई हेर्नेछौँ। र फंक्सन गर्दाखेरि मैले यहाँनिर यो दिनुपर्ने थियो, मैले मिस्टेकली यहाँ दिएको छैन। सो माई फंक्सन चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो एप्लाई होस्। सो यसलाई एप्लाई गर्नको लागि अब के चेन्जेसहरू चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामी यो भित्र चाहिँ हामी लेख्न सक्छौँ है। सपोज म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हाम्रो डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी हाम्रो के छ P1 भन्ने छ। सो हामी चाहिँ यहाँनिर के गर्नुपर्छ, P1 लाई चाहिँ कल गर्नुपर्छ। सो म यहाँ P1 लाई कल गर्छु र कल गर्नको लागि एज यु क्यान सी यहाँनिर म के गर्छु, हाम्रो P1 छ र P1 लाई मैले कल डकुमेन्ट डट गेट आइडी बाई P1 गर्छु र म यसको चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ इनर HTML यो एउटा चाहिँ मेथड हो है। यसलाई चाहिँ यसरी चाहिँ हामी चेन्ज गर्न सक्छौँ। म इनर HTML भनेर लेख्छु र इनर HTML भनेर लेखिसकेपछि चाहिँ म के गर्न चाहन्छु भन्दा हेलो भ्युअर्समा चाहिँ म के गर्न चाहन्छु, हे अडियन्स। ओके, म भ्युअर्सलाई चाहिँ म केमा चेन्ज गर्न चाहन्छु, अडियन्स। हे अडियन्स भनेर म यसलाई म चेन्ज गर्न चाहन्छु र यति चाहिँ यसलाई म यहाँनिर सेभ गर्छु। यदि सेभ गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो जब म यो बटनमा क्लिक गर्छु, यो बटनमा क्लिक गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो छ हे अडियन्स भन्ने चाहिँ हाम्रो यो चाहिँ एप्लाई हुन्छ र हामीले यसमा अनक्लिक युज गर्न सक्छौँ। सपोज मैले यहाँ टाइपमा बटन पनि युज गर्न सक्छु, टाइपमा म बटन पनि युज गर्न सक्छु र म सेभ गर्छु र यसलाई सेभ गरेर म हाम्रो यसरी आउँछ र हेलो भ्युअर्स छ। यो यसमा क्लिक गरिसकेपछि एज यु क्यान सी हाम्रो जाभा स्क्रिप्ट के भएको छ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्ट अनक्लिक फंक्सन चाहिँ हाम्रो फायर भएको छ। एज यु क्यान सी क्लिक गरिसकेपछि हेलो भ्युअर्सको चाहिँ हाम्रो हेलो अडियन्समा चेन्ज भएको छ। म फेरि गरिदिउँछु, फेरि मैले रिलोड गर्छु। हेलो भ्युअर्स प्लिज फोकस हियर, के छ हाम्रो हे अडियन्स भनेर आएको छ है। सो यो कुराहरू छ र कन्सोलमा हाम्रो अहिले चाहिँ केही पनि छैन। म यहाँ कन्सोलमा के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले प्रिभियस भिडियोमा भन्न छुटाएको छु, म यहाँ कन्सोलमा लेख्न पनि सक्छु है। एज यु क्यान सी म यहाँ कन्सोलमा चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ कन्सोल डट लग हेलो वर्ल्ड, ओके सरी, कन्सोल डट लग हेलो वर्ल्ड गरेपछि एज यु क्यान सी हाम्रो कन्सोलमा लग भएको छ। सो यो कुराहरू छ है। सो यो कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जाभा स्क्रिप्टको चाहिँ प्रोग्राम्सहरूको कुराहरू होइन, सेमिकोलन्सहरूको कुराहरू र डिफ्रेन्ट कुराहरू छ। सबै कुराहरू चाहिँ हामी टाइम र सिरिजमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो कुराहरू चाहिँ हामी एप्लाई गर्नेछौँ है। र अर्को हामीसँग जाभा स्क्रिप्टमा किवर्ड हुन्छ है। किवर्ड्सहरू भनेको चाहिँ के भन्दाखेरि चाहिँ जाभा स्क्रिप्टले चाहिँ यो कुराहरू चाहिँ अलरेडी चाहिँ के गरेछ भन्दाखेरि चाहिँ रिजर्भ गरेर राखेको छ कि म यहाँ जाभा स्क्रिप्ट किवर्ड्स भनेर हान्छु र जाभा स्क्रिप्ट किवर्ड्स भनेर हानिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर चाहिँ यो अलरेडी यो चाहिँ रिजर्भ किवर्डहरू छ है। यो चाहिँ जाभा स्क्रिप्ट प्रोग्रामले चाहिँ अलरेडी यसलाई चाहिँ युज गरिसकेको छ र हामीले यसलाई चाहिँ युज गर्न मिल्दैन। यो किवर्डहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, इग्नोर गर्नुपर्छ या हामीले यसलाई चाहिँ असाइन गर्न मिल्दैन है। यो किवर्डहरूलाई चाहिँ यो चाहिँ अलरेडी रिजर्भ किवर्डहरू हो। सो यु क्यान सी यहाँनिर अवोइड, ब्रेक, केस, क्याच, क्लास, डिफल्ट है, इफ, एल्स, यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा जाभा स्क्रिप्टमा चाहिँ के हो, किवर्डहरू हो र हामीले चाहिँ यसलाई चाहिँ असाइन गर्न मिल्दैन र यो असाइन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एरर चाहिँ आउँछ है। सो यो कुराहरू चाहिँ हाम्रो जाभा स्क्रिप्टको कुराहरू छ, डिफ्रेन्ट कुराहरू थियो र ध्यान दिनुपर्ने कुराहरू थियो। सो आई थिङ्क यो भिडियोको लागि यति नै ठिक छ। हामी सिरिजमा अगाडि बढे सँगसँगै डिफ्रेन्ट कुराहरूलाई चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ एक्सप्लोर गर्नेछौँ र मैले यहाँनिर भनेको छु है, जुन मैले यो स्टेटमेन्ट लेखेको छु यहाँनिर मैले एउटा फङ्सन बनाएको हो यो र फङ्सन चाहिँ हामी जाभा स्क्रिप्ट फङ्सनलाई हेर्नेछौँ र डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भनेको छु नि मैले, यो चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि हाम्रो आउटपुटलाई चाहिँ म्यानिपुलेट गर्ने होइन, आउटपुटहरूलाई हेर्ने चाहिँ एउटा यो मेथड हो। कन्सोल डट लगहरू हुन्छ होइन, अर्को के हुन्छ भन्दा विन्डो डट अलर्ट बक्सहरू हुन्छ, अलर्टहरू हुन्छ। अनि त्यस्तै अरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ लेट मी सी, म यहाँनिर के गर्छु, जाभा स्क्रिप्ट आउटपुट भनेर हान्छु। म जाभा स्क्रिप्ट आउटपुट भनेर हानिसकेपछि चाहिँ लेट मी चेक, सो जाभा स्क्रिप्टको लागि एउटा कन्सोल डट लग भन्ने हुन्छ है, एउटा अलर्ट बक्समा पनि हाम्रो आउटपुटहरूलाई चाहिँ हामी
गर्न सक्छौँ। त्यस्तै डकुमेन्ट डट राइट भन्ने पनि एउटा हुन्छ। यो डकुमेन्ट डट राइट भन्ने चाहिँ के हुन्छ भन्दा चाहिँ जब हामी यो डेभलपर्स बेलामा हुन्छ टेस्टिङ पर्पजेसको लागि मात्र युज गर्नुपर्छ है। त्यस्तै हामीसँग कन्सोल हुन्छ। कन्सोल चाहिँ के हुन्छ डिबगिङको टाइमको लागि मात्र युज गर्नको लागि चाहिँ रेकमेन्ड हुन्छ है। सो यो कुराहरू चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ अब जाभास्क्रिप्टको आउटपुटहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो देखाउने भन्ने कुरा एज यु क्यान सी राइटिङ इन्टु एन HTML इलिमेन्ट युजिङ इनर HTML हुन्छ। अर्को हुन्छ डकुमेन्ट डट राइट, विन्डो डट अलर्ट र कन्सोल डट लग। यो कुराहरू चाहिँ हाम्रो जाभास्क्रिप्टको कुराहरू छ र जाभास्क्रिप्टलाई चाहिँ चेन्जिङ द इनर HTML चाहिँ इनर HTML को थ्रुबाट चाहिँ हामी जाभास्क्रिप्ट इलिमेन्टहरूलाई चाहिँ चेन्ज गर्न सक्छौँ है। र टेस्टिङ पर्पजको लागि चाहिँ हामीले डकुमेन्ट डट राइटलाई युज गर्न सक्छौँ। त्यस्तै के हुन्छ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यदि यो के हुन्छ भन्दाखेरि चाहिँ डकुमेन्ट डट राइट चाहिँ हाम्रो HTML डकुमेन्ट पछि लेख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले एक्जिस्टिङ अल द के हुन्छ HTML इलिमेन्टहरूलाई चाहिँ यसले डिलिट गर्छ है। सो डकुमेन्ट डट राइट मेथड सुड ओन्ली बी युज फर टेस्टिङ है। टेस्टिङको बेला मात्र युज गर्नुपर्छ। त्यस्तै अब किवर्डहरू हुन्छ। अनि डिबगिङको पर्पजको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कन्सोल डट लगको युज गर्नेछौँ र हामी यसलाई चाहिँ युज गर्नेछौँ है कन्सोल डट लगलाई नै। सो यो कुराहरू छ। प्रिन्ट विन्डो डट प्रिन्ट भन्ने कुराहरू पनि हामी गर्न सक्छौँ। यो कुराहरू छ। सो यु क्यान सी यो कुराहरू चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ जाभास्क्रिप्टको कुरा छ। अब हामी बिस्तारै के गर्नेछौँ डाटा टाइप्स हेर्नेछौँ, अपरेटर्स, कन्स्ट होइन, लेटहरू कहाँ युज गर्ने, अनि फङ्सनहरू, अब्जेक्टहरू, इभेन्ट्सहरू, धेरै कुराहरू छ है जाभास्क्रिप्टमा हामीले लर्न गर्नुपर्नेहरू। सो यो सबै कुराहरू चाहिँ हामी बिस्तारै सिरिजमा अगाडि बढेसँगै हेर्नेछौँ। अन द्याट नोट, थ्याङ्क यू सो मच फर वाचिङ। स्टे सेफ, स्टे कोडिङ, एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो।